हेलो एन्ड नमस्ते सबैजनाहरूलाई। म आज तपाईहरुलाई क्लास 11 को पढाउन गइरहेको छु, जुन कि म्याथमेटिक्स रहेको छ। हेर्न सक्नुहुन्छ तपाईहरुले एक्सरसाइज 70.1 को रहेको छ र मैले अलरेडी एक्सरसाइज 2 र 3 को पढाइसके। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने यही च्यानलमा अवेलेबल छ। यही च्यानलको प्लेलिस्टमा गएर तपाईहरुले हेर्न सक्नुहुन्छ। र आज म तपाईहरुलाई 4 नम्बरको पढाउन गइरहेको छु। सो यो भिडियो लास्टसम्म हेर्नु होला र तपाईहरुको मनमा कुनै पनि डाउट छ भने कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नु होला। अहिलेसम्म पढेको भिडियो जुन कि एक्सरसाइज 2 र 3 को पढाइसके, तिनीहरुमा तपाईहरु कन्फ्युज डाउट छ भने कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सनु होला। र आजको भिडियो म तपाईहरुलाई 4 नम्बरको कभर गर्ने छु। हेर्नुस् त क्वेशनमा के भनेको छ, युज द क्वोशिएन्ट रुल टु फाइन्ड द डेरिभेटिभ। यो रुल युज गरेर क्वोशिएन्ट रुल युज गरेर डेरिभेटिभ फाइन्ड आउट गर भनेर क्वेशनले भनेको छ। हो यो क्वोशिएन्ट रुल भनेको के हो? ला यो दिमाग लगाउनु पर्ने, ला टाउको दुखाउनु पर्ने कुरा केही पनि छैन। सिम्पली क्वोशिएन्ट रुल भनेको तपाईहरुले हेर्नुस् त u बाइ v को फर्मुला हो। सिम्पली अलरेडी म तपाईहरुलाई u बाइ v को फर्मुला क्वेशन डिस्कस गरिसकेको छु, जुन कि एक्सरसाइज 2 को यो vi र यो vi र iv र vi गर्दाखेरि तपाईहरुलाई सिकाइसकेको छु कसरी युज गर्ने भनेर हो। सिम्पली तपाईहरुलाई u डिवाइड बाइ v को फर्मुला युज गर्नुपर्ने हुन्छ यो क्वेशन नम्बर 4 को लागि। यदि तपाईहरुलाई क्वेशनमा क्वोशिएन्ट रुल भनेर भन्ने छ भने तपाईहरुले u बाइ v को फर्मुला लगाउनु पर्ने हुन्छ, अरु कुनै फर्मुला लगाउन पाउनुहुन्न है त। र यो 4 नम्बरको कसरी सल्भ गर्ने त म तपाईहरुलाई सिकाइदिन्छु है त। सो हेर्नुस्, म तपाईहरुलाई क्वेशन सारिहाले, सुरुमा फर्मुला भनिदिहाले। फर्मुला u डिवाइड बाइ v को फर्मुला लगाउनु पर्ने हुन्छ। u डिवाइड बाइ v को फर्मुलामा हेर्नुस् त यो v लाई डेरिभेटिभ नगर्ने, u लाई डेरिभेटिभ गर्ने, माइनस u लाई नगर्ने v लाई गर्ने डेरिभेटिभ डिवाइड बाइ v को होल स्क्वायर भनेर। अब यसको इक्जाम्पल हामीले हेर्न सक्छौं। क्वेशनमा हेर्नुस् त आई नम्बरको सुरुमा लगे तपाईहरुलाई क्वेशन आई कै गराइदिए, अरु सबै सेम छ। यो आई डबल आई ट्रिपल आई यो आइभ 3 को डेरिभेटिभ के हुन्छ ल भन्नुस् त? कन्स्टेन्ट को डेरिभेटिभ कति रे? 0। शाबास, 0 नै हुन्छ है त। कन्स्टेन्ट को डेरिभेटिभ 0 हुन्छ है त। यहाँ नि हेर्न सक्नुहुन्छ ए स्क्वायर को डेरिभेटिभ के हुन्छ नि भन्नुस् त? फेरि कति रे? 0। शाबास, ए स्क्वायर को डेरिभेटिभ तपाईहरुको 0 हुन्छ। किन यहाँ हेर्नुस् त ए स्क्वायर भनेको तपाईहरुको कन्स्टेन्ट भयो, कन्स्टेन्ट को डेरिभेटिभ 0 हुन्छ है त। नजिक हुनुस् यसमा। यो तपाईहरुलाई एउटा आई नम्बरको गराइदिन्छु, भी सम्म तपाईहरुले आफै गर्न सक्नुहुन्छ। र यो सेकेन्ड लास्ट र लास्टको तपाईहरुलाई गराइदिन्छु। एउटा दुईटा तीनटा तपाईहरुको यो भिडियोमा तीनटा गराइदिन्छु, तपाईहरुलाई क्लियर हुन्छ, कुनै पनि डाउट हुँदैन है त। क्वेशन हेर्नुस् त x डिवाइड बाइ 1 प्लस x रहेको छ। x डिवाइड बाइ 1 प्लस x लेखे। यसलाई डेरिभेटिभ गर्ने कसरी त? हेर्नुस्, माथिकोलाई u माने, तलकोलाई v माने। हाम्रो फर्मुला यही हैन त? u डिवाइड बाइ v को फर्मुला हैन त? फर्मुला क्वोशिएन्ट रुल भनेपछि फर्मुला u डिवाइड बाइ v को युज गर्नुपर्ने हुन्छ। अब हेर्नुस्, माथिलाई u माने, तलकोलाई v माने। फर्मुला अनुसार के हो? v भनेको तपाईहरुको तल हो, v लाई डेरिभेटिभ गरिन्न, v लाई जस्ताको तस्तै गरे। यो v हो है, यो v हो, हेर्न सक्नुहुन्छ तपाईहरुले। अब v लाई गरिन्न, u लाई गरे। u भनेको तपाईहरुको x हो, माइनस u लाई नगर्ने, v लाई डेरिभेटिभ गर्ने डिवाइड बाइ v को होल स्क्वायर, जुनको तपा डिनोमिनेटरमा डिनोमिनेटर भन्छ, डिनोमिनेटर हैन, डिनोमिनेटरमा तपाईहरुको जे छ त्यसको होल स्क्वायर भयो है त। अब हेर्नुस्, यो जस्ताको तस्तै भयो। dx को डेरिभेटिभ कति रे? 1 हुन्छ। यो तपाईहरुलाई नबिर्सनुस् है त। यदि तपाईहरुको 2x आयो भने यसको डेरिभेटिभ सिम्पल 2 हुन्छ। यदि 2x स्क्वायर आयो भने यसको डेरिभेटिभ 4x हुन्छ। तपाईहरुले नझुक्किनुस् है त। ल यो भयो dx को डेरिभेटिभ, x को डेरिभेटिभ 1 भयो, माइनस यो x को x भयो। 1 को डेरिभेटिभ 0, 1 भनेको तपाईहरुको कन्स्टेन्ट भयो, सो कन्स्टेन्ट को डेरिभेटिभ 0 प्लस 1 को डेरिभेटिभ 1 भयो, सरी x को डेरिभेटिभ 1 भयो, डिवाइड बाइ 1 प्लस x को होल स्क्वायर भयो जस्ताको तस्तै। अब यसलाई मल्टिप्लाई गर्नुस् त
1 + x माइनस हो यसलाई मल्टिप्लाई गर्नुहोस् त माइनस एक्स भयो यो जस्ताको तस्तै यो र यहाँ प्लस छ यहाँ माइनस छ काटिन्छ काटियो सो 1 भयो डिभाइड भयो 1 + x² रह्यो सो तपाईँहरूको आई नम्बरको यसरी सल्भ गर्न सक्नुहुन्छ अब म तपाईँहरूलाई VI को सल्भ गरेर देखाउने छु क्वेसन यो रहेको छ तपाईँहरूसँग बुक छ होला अभियसली तपाईँहरूले हेर्न सक्नुहुन्छ पेज नम्बर 508 रहेको छ पेज नम्बर 508 तपाईँहरूसँग बुक छ भने हेर्न सक्नुहुन्छ है त ल यो फर्मुला लगाए अब माथिको यो पुरै होल टर्ममा यु माने तलकोलाई भी माने है त फर्मुला लगाए हेर्नुहोस् अब फर्मुला अनुसार के भयो भीलाई नगर्ने युलाई डेरिभेटिभ गर्ने माइनस युलाई नगर्ने भीलाई डेरिभेटिभ गर्ने डिभाइड बाई भीको होल स्क्वायर तल जे छ त्यसको होल स्क्वायर सुरुमा यो तल जे छ त्यसको होल स्क्वायर भयो अब केही गर्नु पर्दैन अब एलाई डेरिभेटिभ नगर्ने डेरिभेटिभ गरिन यसलाई डेरिभेटिभ गर्नु पर्यो गरे माइनस यसलाई डेरिभेटिभ नगर्ने यो युलाई गरिन भीलाई त गर्नु पर्यो नि हो यही हो तपाईँहरूको फर्मुला अब हेर्नुहोस् यो जस्ताको तस्तै लेखेँ मैले हेर्नुहोस् यो जस्ताको तस्तै भयो x² को डेरिभेटिभ के हुन्छ 2x हुन्छ 2x को डेरिभेटिभ के हुन्छ भन्नुहोस् त कति रे 2 शाबास 2 नै हुन्छ है त तपाईँहरूको यो पुरैको टर्म अनि 1 को डेरिभेटिभ कति नि माइनस यो माइनसको माइनस भयो 1 को डेरिभेटिभ कति नि 0 शाबास 0 हुन्छ है त तपाईँहरू बिर्सिनुहोस् है त x² को डेरिभेटिभ 2x भयो प्लस 2x को डेरिभेटिभ 2 भयो कन्स्टेन्टको 0 भयो माइनस भयो हेर्नुहोस् मैले त्यही गरेको छु है त माइनस यो जस्ताको तस्तै भएको भएन हेर्नुहोस् त मैले यो जस्ताको तस्तै लेखेँ अब यसलाई गर्नुपर्दा अघिकै हो अब यो सल्भ गरिहाल्नु भयो यो सल्भ त यो डेरिभेटिभ गर्नुभयो भने यसलाई के गाह्रो भयो त नि यहाँ माइनस त चेन्ज भयो नि x² को डेरिभेटिभ 2x भयो यहाँ प्लस यहाँ माइनस छ भने माइनस लेख्नुहोस् 2x माइनस 2x को डेरिभेटिभ 2 भयो कन्स्ट 1 को डेरिभेटिभ 0 भयो सो 0 लेख्नु परेन सो हेर्नुहोस् त अहिले के गरेको छु यो भयो 2x - 2 अब तल डिनोमिनेटरमा जे छ त्यही लेखेँ अब यसलाई मल्टिप्लाई गरेर तपाईँहरूको एन्सर निकाल्नु पर्ने हुन्छ मैले बुकको एन्सरसँग म्याच गर्नको लागि मल्टिप्लाई गरेर लेखेको छु हेर्नुहोस् त यो र यो मल्टिप्लाई गर्दा यहाँ x² छ 2x छ के गर्ने 2x भयो x² प्लस x² * 2 गर्दा 2x² यहाँ माइनस छ माइनस भयो 2x * 2x माइनस यो माइनसको माइनस भयो 4x² यो माइनसको यो माइनस र यहाँ प्लस माइनस भयो 2x * 2 गर्दाखेरि 4x भयो यो प्लस आयो प्लसले सबैले मल्टिप्लाई 1 * 2x 2x भयो प्लस इन्टु प्लस प्लस भयो 1 * 2 2 भयो मल्टिप्लाई गर्न तपाईँहरूले जानिहाल्नु भयो मैले मल्टिप्लाई गर्दै यहाँ मिस्टेक गरेको रहेछु अघि स्यो मैले काटेँ हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँ 4x हुन्छ तर अघि मैले 4 लेखेर क्याल्कुलेसन गर्दाखेरि एन्सर आएन सो मैले काटेको है त हेर्न सक्नुहुन्छ तपाईँले अब हेर्नुहोस् यो माइनसको माइनस राखिदिएँ ठुलो ब्र्याकेट राखेँ यो x² ले सबैले मल्टिप्लाई गर्नुहोस् त यो र यो गर्दाखेरि 2x³ माइनसको माइनस x² * 2 गर्दाखेरि 2x² भयो यो प्लसले सबैले मल्टिप्लाई गर्नु प्लस यहाँ छ यहाँ नि प्लस छ सो 2x * 2x 4x² प्लस इन्टु माइनस माइनस 2x * 2 4x यो माइनस यहाँ प्लस माइनस भयो 1 * 2x 2x भयो माइनस माइनस प्लस 1 * 2 2 भयो तल डिनोमिनेटरमा जे छ त्यही अब हेर्नुहोस् यो जस्ताको त्यस्तै राखेँ यहाँसम्म है त हेर्नुहोस् त यहाँसम्म अब यो माइनस छ नि सबैलाई मल्टिप्लाई गर्नुहोस् त माइनसलाई हेर्नुहोस् त यो माइनसको माइनस हुन्छ माइनस माइनस प्लस भयो माइनस र प्लस माइनस भयो माइनस र माइनस यहाँ हेर्न सक्नुहुन्छ है त म डाइरेक्ट गरेको छु के मैले डाइरेक्ट गरेको छु हेर्नु न तपाईँ यहाँ माइनस र माइनस यो कति हुन्छ 4x - 4x - 2x गर्दाखेरि -6x हुन्छ माइनस माइनस प्लस प्लस 6x - 2 गऱ्यो अब हेर्नुहोस् सबैले काटकुट गर्नुहुन्छ भने यति आउँछ यो भनेको कतिको फर्मुला हो हेर्नुहोस् त 1 - x को होल स्क्वायर को फर्मुला हो यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले
अब योबाट 4 कमन लिए, 4x कमन लिए, यो र यो अब यसको होल स्क्वायर रहेको छ, हेर्न सक्नुहुन्छ होल स्क्वायर छ, होल स्क्वायर 4 भयो, यो र यो काट्दाखेरि 1 - x क्युब भयो। अब तपाईँहरूको एन्सर यति नै हो। आई होप तपाईँहरूले यो VI को क्वेसन नम्बर VI को बुझिसक्नु भयो होला, कसरी के गर्ने भनेर आई होप तपाईँहरूले बुझिसक्नु होला। र आजको लास्ट क्वेसन म तपाईँहरूलाई VII को गराइदिन्छु। क्वेसनमा यो रहेको छ, तपाईँहरू बुकमा हेर्न सक्नुहुन्छ। ल यसलाई कसरी डेरिभेटिभ गर्नुहोस् त, फर्मुला त तपाईँहरूलाई थाहा नै होला। फर्मुला भनेको यसलाई डेरिभेटिभ नगर्ने, भीलाई डेरिभेटिभ नगर्ने, युलाई डेरिभेटिभ गर्ने, माइनस युलाई नगर्ने, भीलाई डेरिभेटिभ गर्ने, डिभाइड बाई भी को होल स्क्वायर, हो कि होइन? हो। अब हेर्नुहोस् यो जस्ताको तस्तै भयो। रुट एक्स को डेरिभेटिभ हेर्नुहोस् त के हुन्छ। पहिला रुट एक्सलाई हामी एक्स को पावर 1/2 लेख्न सक्छौँ है त। यो भन्नु र यो भन्नु एउटै हो। अब एक्स को पावर 1/2 भनेको अब यसलाई डेरिभेटिभ गर्दाखेरि के भयो, यो पावर 1/2 छ कि छैन? हो, यहाँ आउँछ क्या। यो पावर 1/2 चाहिँ यहाँ अगाडि आउँछ अनि पावरमा घट्ने भयो क्या। 1/2 एक्स को पावर 1/2 - 1 गर्दाखेरि अब एलसिएम लिनुहोस् त। 1/2 - 1 को 1/2 - 1 गर्नुहोस् त भने तपाईँको -1/2 आयो। सो पावरमा के भयो त, एक्स को पावर 1/2 को डेरिभेटिभ 1/2 एक्स को पावर -1/2 हो। यो पावरमा -1/2 लाई अब के गर्न सक्नुहुन्छ, यसलाई डिनोमिनेटरमा लैजानु सक्नुहुन्छ उन्न? डिनोमिनेटरमा लैजाँदा पोजिटिभ भयो, डिनोमिनेटरमा लैजाँदा पोजिटिभ भयो। सो अब के गर्ने, अब हेर्नुहोस् त यसलाई 1/2 एक्स को पावर 1/2 माइनस एक्स को पावर -1/2 छ कि छैन? छ। अब सिम्पली 1/2 एक्स को पावर 1/2 गरिदिने, 1/2 एक्स को पावर 1/2। यसरी गर्नुहुन्छ भने यो पावर चाहिँ एक्स को पावर तल जाँदा पोजिटिभ भयो, पोजिटिभ भयो। सो पोजिटिभ भएको अब हेर्नुहोस् त यो एक्स को पावर 1/2 भनेको रुट एक्स हो। सो रुट एक्स लेख्न पायो, मजाले पाइन्छ। सो अब यसको रुट एक्स को डेरिभेटिभ के भयो त, 1/2 रुट ओभर एक्स भयो। अब हेर्नुहोस् रुट एक्स को ठाउँमा 1/2 रुट ओभर एक्स, माइनसको माइनस, रुट एक्स को रुट एक्स, रुट एक्स को डेरिभेटिभ 1/2 रुट ओभर एक्स प्लस को प्लस 1 कन्स्टेन्ट को डेरिभेटिभ 0 भयो। अब जस्ताको यो तल डिनोमिनेटरमा जस्ताको तस्तै भयो। अब हेर्नुहोस् यहाँ नि 2 रुट ओभर एक्स, यहाँ नि 2 रुट ओभर एक्स, एलसिएम लिनुहुन्छ भने यो 2 रुट ओभर एक्स तल जान्छ डिनोमिनेटरमा, गयो। रुट एक्स प्लस 1 माइनसको माइनस रुट एक्स भयो। अब यो र यो काटिन्छ, काटिँदा 1 भयो, माथि 1 भयो, तल चाहिँ 2 रुट ओभर एक्स ब्र्याकेट रुट एक्स प्लस 1 को होल स्क्वायर। सो तपाईँहरूको एन्सर यही हो। आई होप तपाईँहरूले यो क्वेसन नम्बर 4 को बुझिसक्नु होला। यदि तपाईँहरूको मनमा कुनै पनि डाउट छ अझै पनि कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सिनु होला। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सिनु होला। सो थ्याङ्क यू गाइज वाचिङ दिस भिडियो।